वर्षायामका तीन महिना असार साउन र भदौमा नदीबाट ढुङ्गा घिटी बालुवासहितका नदीजन्य पदार्थ निकाल्न कानुनले प्रतिबन्ध लगाएको छ। तर परशुराम नगरपालिकाको रङ्गुन नदीबाट दैनिक नदीजन्य वस्तुको उत्खनन भइरहेको छ। परशुराम नगरपालिकाले पनि नदीजन्य वस्तुको उत्खननमा रोक लगाएको छ। तर बरसातकै समयमा रङ्गुन लगायतका नदी र खोलाहरूमा स्थानीयदेखि ठेकेदारसम्मले ढुङ्गा घिटी बालुवा निकालिरहेका छन्। खोलाले धेरै दुःख दिएको छ, यो हाम्रा खेतका मुख हुन यो गरेको छ। हामी पनि गरिब मान्छे हौँ, यसरी खुन्न अब धेरै ज्यान गयो, धेरै ऊ बाढो पहिराले खेत जग्गा लियो, हाम्रो धेरै दुःख छ हजुर। हामीलाई रङ्गुन नदीमा मोटरेबल पुल निर्माणको ठेका पाएको कम्पनी राजेन्द्र निर्माण सेवाका सञ्चालक तथा परशुराम नगरपालिकाका मेयर भीमबहादुर साउदले अहिले पनि नदी छेउमा क्रसर उद्योग सञ्चालनमै राखेका छन्। पुल निर्माणको कामका लागि स्थापना गरिएको क्रसर उद्योग पुल निर्माण भइसक्दा पनि सञ्चालन भइरहेको छ। त्यहाँबाट दैनिक रूपमा गिटी बालुवा अन्यत्र सप्लाई हुने क्रम पनि रोकिएको छैन। प्रयोजनको लागि राखिएको क्रसर हामीले यहाँ देख्न सक्छौँ। यहाँ पुल निर्माणको काम सम्पन्न भइसकेको छ। सम्पन्न भए पश्चात पनि हामी यहाँ देखिरहेछौँ, यहाँ चाहिँ गिटी बालुवाको थुप्रो ढेरहरू बनाएर राख्नु भएको छ। चाहिँ निर्माण कम्पनीले राजेन्द्र निर्माण सेवाले यो चाहिँ निर्माण गरेको पुलको काम सम्पन्न भइसकेको छ र पनि उहाँले चाहिँ यहाँ चाहिँ क्रसर चाहिँ यो चाहिँ चलाइराख्नु भएको छ। त्यो पनि अहिले वर्षायाममा पनि उहाँहरूले चलाइराख्नु भएको छ। यो चाहिँ तत्काल बन्द गर्नको निम्ति हामी सम्बन्धित निकायलाई अनुरोध गर्न चाहन्छौँ। नदीको किनार र बीचभागबाटै नदीजन्य वस्तुको दोहन भइरहेको स्थानीयको भनाइ छ। यसरी बरसातकै समयमा उत्खनन गर्दा नदीले धार परिवर्तन गर्नेदेखि नदी कटानको समस्या बढ्नेसम्मका समस्या देखिरहेका छन्। रङ्गुन नदीको बाढीले वर्ष्यौनी कयौँ स्थानीयको ज्यान लिएको छ अनि धेरै खेतीयोग्य जमिन बगाएको छ। तर बरसातका बेला उत्खनन गर्ने क्रम भने रोकिएको छैन। स्थानीय रोक्न माग गरिरहेका छन् तर सरकारवालाहरूको ध्यान त्यसतर्फ जान सकेको छैन। ज्यान गया छ, यही खोलाले हामीलाई सबतिर नाली बाली पनि बगाएछ हाम्रो सब दुःख दिएछ। अहिले यो नउठाउनु पाए त हामीलाई धेरै झनै सजिलो हुने थियो अरे। बाढी पहिरोले यिनले त धेरै दुःख दिएछ, ज्यानैसम्म गइसकेको छ। देखाउनका लागि नगरपालिकाले नदीजन्य वस्तु उत्खननमा रोक लगाउने निर्णय गरे पनि उत्खननबाट अप्रत्यक्ष रूपमा भने मेयरकै क्रसर उद्योग चलिरहेको छ। रङ्गुन नदीमा भर्खरै मोटरेबल पक्की पुल निर्माणको काम सकिएको छ। तर त्यही पुलका लागि भन्दै सञ्चालन गरिएको क्रसर उद्योगका लागि छेउछाउबाटै नदीजन्य वस्तु उत्खनन भइरहेको छ। यसले बाढीको जोखिम त बढाएको छ नै सँगसँगै भर्खरै निर्माण गरिएको पुल र अन्य संरचना पनि जोखिममा पारेको छ। गिटी बालुवा ढुङ्गा लोडा उठाउँदाखेरि त्यसको चाहिने असर अहिलेको चाहिने निर्माणका संरचनाहरूलाई, जस्तै चाहिने तटबन्धका कामहरूलाई, पुललाई र चाहिने हाम्रो चाहिने घर जग्गा जमिनलाई प्रत्यक्ष चाहिने असर पर्ने भएको हुनाले यसको लागि व्यवस्थित तरिकाबाट सदुपयोग गर्ने बाटो चाहिने बनाउनु पर्छ भन्ने हो मेरो मान्यता। अब अस्ति चाहिने नगरपालिकाले निर्णय त गरेका छ र त्यसलाई कार्यान्वयन गर्ने चाहिने बाटोमा कसरी गर्ने भन्ने चाहिने अगाडि के भएको छैन। वर्षातको समयमा नदीजन्य वस्तु उत्खननमा सरकारले देशभरि नै रोक लगाउँछ। तर परशुराम नगरपालिका बाह्रको लालढुङ्गा नजिकै रङ्गुन नदीमा उत्खनन रोकिएको छैन। स्थानीय सरकार आफ्नै निर्णय कार्यान्वयनमा मौन बस्नु पनि मेयरकै क्रसर नियमित सञ्चालन हुनुले स्थानीयमा गम्भीर आशंका जन्माएको छ। स्थानीय सरकार ठेकेदारीका लागि कि नागरिकका लागि? सगरमाथा टेलिभिजनका लागि डडेलधुराबाट हर्कचन्दको रिपोर्ट।